श्रृंखलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, जब प्रधानमन्त्रीले संसद विघटन गरे त्यसपछि राजनीतिक माहौल, देशको अवस्था के हुन्छ भनेर अहिले नै आकलन गर्न सक्ने अवस्था छैन। वास्तवमै संविधानलाई कु गरे, यो गलत बाटो अपनाएर देशलाई अनिर्णयको बन्दी गराउने काम प्रधानमन्त्रीबाट भयो भने व्यापक आलोचना भएको छ। यस्तो विषम परिस्थितिमा अब मुलुक कतातर्फ जान्छ, यो शोचनीय विषय छ। अर्कोतर्फ आन्दोलनका हुङ्कारहरू अहिले सडकमा देखिन्छ। वास्तवमै विभिन्न पेसाकर्मीहरू, सङ्घ सङ्गठनहरूदेखि लिएर नेकपा भित्रैबाट यस विषयलाई बडो गम्भीर असंवैधानिक कदम र असान्दर्भिक कदम प्रधानमन्त्री चालेको कुरा उठिरहेको छ र आन्दोलन दिनानुदिन चर्कने स्थितिमा छ। अब संसद बिउतिएन भने संविधान मृतप्राय बन्नेछ भनेर व्याख्या गरिराखिएको छ। आज हामी नेकपा भित्र यसरी द्वन्द्व किन सिर्जना भयो, एकले अर्काको अस्तित्व स्वीकार्ने काम किन भएन, प्रधानमन्त्रीमा यति धेरै दम्भ किन जन्मियो, यो दम्भ जन्माउने काम नेकपाबाट किन भयो, यावत सन्दर्भमा हामीले घनीभूत रूपमा आज कुराकानी गर्दैछौँ। आज हामीसँग विशेष गरी नेकपाका प्रभावशाली नेता र लुमिनी प्रदेश नेकपाका इन्चार्ज युवराज ज्ञवालीसँग आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु। उहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर। प्रधानमन्त्रीले संविधान, विशेष गरी संसद विघटन गर्न किन बाध्य भए, यस्तो परिस्थिति किन सिर्जना गरियो नेकपा भित्रबाट, यहाँबाट म कार्य सुरुवात गर्न चाहन्छु। खास गरी हेर्नुहोस्, कुनै पनि कुरा हजारवटा कुतर्क भन्दा एउटा तथ्य धेरै शक्तिशाली हुन्छ। एउटा तथ्यले धेरै कुतर्कहरूलाई एकैचोटि खण्डन गरिदिन्छ र यो संसद विघटन गर्न पर्ने कुनै पनि कारण, कुनै पनि आधार, कुनै पनि बाध्यता थिएन। कुनै पनि तथ्यले, कुनै पनि घटनाले, कुनै पनि कारणले संसद विघटन गर्ने आधार छँदै छैन। यो दुनियाँलाई थाहा छ र बाध्यता छँदै थिएन। यस किनभने पार्टीभित्रबाट असहयोग भयो भन्ने उहाँको एउटा मात्रै लजिक छ। अहिलेसम्म उहाँले बाहिर सार्वजनिक रूपमा त्यो भन्दै हिँड्नु भएको छ। के म तपाईँ यो लोकप्रिय टेलिभिजनको माध्यमबाट आदरणीय जनसमुदायहरू, जनताहरू, श्रोताहरू, दर्शकहरू सबैलाई भन्न चाहन्छु कि के पार्टीका सांसदहरूले सरकारको नीति कार्यक्रमको विरोध गरेका थिए र? के पार्टीका सांसदहरूले बजेट पारित गर्नमा अवरोध गरेका थिए र? असहयोग गरेका थिए, फरक मत राखेका थिए र? तीनवटा बजेट, तीनवटा नीति र कार्यक्रम सर्वसम्मत, मतलब पार्टीको तर्फबाट पार्टीका सांसदहरूले सबैले समर्थन गरेका छन्। संसदबाट चाहिँ समर्थन भएको छ भनेपछि यति ठुलो समर्थन हुँदाहुँदै उहाँले विघटन गर्ने भन्ने कुनै पनि कारण, आधार छैन। तर यहीँनिर तपाईँको यो अभिव्यक्तिसँग जोडेर म कुरा गर्न चाहन्छु। हजुर। जब देशको कार्यकारी प्रमुख, हजुर, कार्यकारी प्रधानमन्त्रीलाई हातखुट्टा बाँधेर आफ्नो निर्णय बमोजिम काम गर्न नदिएको कारणले गर्दाखेरि यो बाध्यात्मक परिस्थिति सिर्जना भयो भनेर स्वयं प्रधानमन्त्रीजी बोलिराख्नु भएको छ। त सत्य के हो खास, यो कुरा आम नागरिकले बुझ्न चाहेको। आम नागरिकलाई मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, यदि हाम्रो तर्फबाट उहाँलाई के कुरामा अवरोध भयो राम्रो काम गर्नुको लागि, असल काम गर्नुको लागि, त्यसो गरेर मैले अघि भने तीनवटा नीति र कार्यक्रम र बजेटहरू पास गर्ने कुरामा सांसदहरूबाट, नेपाल कम्युनिस्ट पार्टीका कुनै पनि सांसदबाट अवरोध भएको छैन, विरोध भएको छैन, फरक ढङ्गले त्यसमा प्रस्तुत भएको कोही पनि छैन। सबैले समर्थन गरेका छ। सबभन्दा ठुलो कुरा। र सरकारले ल्याएका कुनै पनि कानुनहरु त्यसलाई फेल गरेको छैन, संसदमा फेल गरेको छैन। हो, एउटा दल बदल सम्बन्धी जुन कानुन अध्यादेश ल्याउनु भएको थियो र संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउनु भएको थियो, त्यो अध्यादेश फिर्ता गर्नुपर्छ भनेर हामी स्थायी कमिटिका 20 जना सदस्यहरुले बैठक बोलाउनुस्, त्यहाँ छलफल गर्नुस्, यो फिर्ता गर्नुस् भनेको। उहाँले फिर्ता गर्नुभयो र त्यसपछि स्थायी कमिटीमा सहमति पनि भएको थियो, सबै बैठकमा सहमति भएर अब 5 वर्ष चाहिँ प्रधानमन्त्रीले सरकार चलाउने भनेर गएको भदौको 26 गते बसेको स्थायी कमिटीको बैठक, त्यो बहुचर्चित बैठक हो, जुन बैठकले अबदेखि प्रधानमन्त्रीलाई 5 वर्ष सरकार सञ्चालन गर्न सघाउने कमरेड प्रचण्डले कार्यकारी अध्यक्षको हैसियतले पार्टी सञ्चालन गर्ने र प्रधानमन्त्रीले सरकारको काममा केन्द्रित हुने, 2 जना अध्यक्ष जो छन् उहाँहरु 2 जना अध्यक्ष रहने भन्दै हामीले अरु तमाम विषयमा सहमति गर्यौं। 15 वटा प्रस्तावहरु हामीले पास गर्यौं कार्यदल बनाएर। यहाँहरु सबैलाई थाहा छ त्यो कार्यदलको प्रस्तावलाई 2 जना अध्यक्षले अध्ययन गरेर पढेर 2 जनाले सहमति गरेर फेरि स्थायी कमिटीमा प्रस्ताव ल्याउनु भएको थियो। त्यो प्रस्तावलाई हामी सर्वसम्मतिबाट के गर्यौं, पास गर्यौं कि जति पनि हाम्रो बहस विवाद छलफलहरु भएका छन् यी सबै समाधान भए। तर त्यसबेला प्रधानमन्त्रीले बैठकमा भन्नुभयो हामीबाट गल्ती कमजोरीहरु भएका छन्, ती गल्ती कमजोरी हामी सच्याउँछौं, अब गल्ती कमजोरीहरु दोहोरिँदैनन्, अब कुनै पनि काम गर्दाखेरि पार्टीसित छलफल सरसल्लाह गरेर नै काम गरिन्छ र कोभिड-19 को जुन एउटा चाहिँ महामारी फैलिएको छ त्यसलाई पनि व्यवस्थित रूपमा जनतालाई उपचार गर्ने काम व्यवस्थित रूपमा गरिन्छ, अरु तमाम जनताका समस्या छन् त्यसलाई हामी समाधान गर्छौं, हल गर्छौं, भ्रष्टाचारका काण्डहरु विभिन्न कहीं भएका छन् भने त्यसलाई हामी छानबिन गर्छौं। यावत यी तमाम कुराहरु र पार्टी एकीकरणका बाँकी कामहरु हामी छिटै 1 महिना भित्र सम्पूर्ण काम पूरा गर्छौं र 2 जना अध्यक्षको चाहिँ हामी सहमति गरेर बैठक बसाल्छौं हामी। र त्यहाँ लेखिएको छ सहमतिमा कमिटीका नियमित बैठक विधान बमोजिम हामी अब सञ्चालन गर्छौं विधिवत रूपमा तलदेखि माथिसम्म र सरकार सञ्चालन गर्दा पार्टीसित परामर्श गरेर छलफल गरेर त्यसमा किटानीका साथ भनिएको थियो कि पार्टीको सचिवालयमा छलफल गरेर सरकारले गर्नुपर्ने महत्त्वपूर्ण विशेष निर्णयहरू चाहिँ कतिपय कुरा छन् भने त्यहाँ छलफल गरेर गरिन्छ भन्ने कुरामा प्रधानमन्त्री स्वयं सहमत, अर्को अध्यक्ष प्रचण्डजी सहमत र हामी सबै स्थायी कमिटीका सदस्यहरू सहमत भएर हार्दिकतापूर्ण वातावरणमा, उल्लासपूर्ण वातावरणमा गएको 26 गते भदौको 26 गते स्थायी कमिटीमा सहमति भएको छ। हेर्नुस् है, र पार्टीमा स्वाभाविक रूपमा यति ठुलो पार्टीमा बहस हुन्छ, छलफल हुन्छ, विवाद हुन्छ, आलोचना हुन्छ, आत्मालोचना हुन्छ। एउटा लोकतान्त्रिक पार्टीमा, एउटा कम्युनिस्ट पार्टीमा छलफल बहस नहुने हो भने कसरी त्यसको विकास हुन्छ? कुनै पनि पार्टी चाहे जुनसुकै लोकतान्त्रिक पार्टी होस् त्यसमा त्यो पार्टीको विकासको लागि छलफल बहस आलोचना आत्मालोचना अनिवार्य तत्त्व हो। यदि यो चीज पार्टीमा हुँदैन भने त्यो पार्टीको जीवन हुँदैन, त्यो पार्टीको विकास हुँदैन। यो वैज्ञानिक नियम हो, स्वाभाविक कुरा हो। र हाम्रो पार्टीभित्र पनि बहस थियो, विवाद थियो, छलफल थियो र खास गरिकन उहाँसित के कुरामा हाम्रो छलफल बढ्ता हो भने झन्डै 2/3 बहुमतको सरकार जुन कम्युनिस्ट पार्टीको बनेको छ त्यो इतिहासमा अत्यन्त महत्त्वपूर्ण घटना हो र यसलाई हामीले सफलतासाथ सम्पन्न गर्नुपर्छ। हाम्रो घोषणापत्र अनुसार जनताको अपेक्षा अनुसार हामीले काम गर्नुपर्छ, जनतालाई खुसी तुल्याउनु पर्छ। देशको प्रगति र समृद्धिको दिशामा हामीले 5 वर्षमा जनताले पत्याउने गरी, जनताले थाहा पाउने गरी महत्त्वपूर्ण कामहरू गर्नुपर्छ र जनताको जीवनमा केही न केही एउटा राम्रो परिवर्तन देखिनुपर्छ। हामीले खोजेको त्यही हो, हामीले चाहेको त्यही हो, हाम्रो घोषणापत्रमा भनिएको त्यही हो, हाम्रा नीति विचार सिद्धान्तमा भनिएको त्यही हो, कम्युनिस्ट पार्टीले चाहेको त्यो थियो। तर जनताको सरकार 2.5 वर्ष चल्यो, 3 वर्ष चल्यो, तर जनताबाट आलोचना बढ्दै आयो कि असन्तुष्टि बढ्दै आयो। यद्यपि सरकारले केही पनि काम नगरे भन्ने होइन, तर जनताले जे अपेक्षा गरेका थिए जनताको जीवनमा परिवर्तन, के जस्तै बाटाघाटा बन्या होलान्, टावरहरू बन्या होलान्, केही बन्या होलान्, विभिन्न चीजहरू बन्या होलान्, बन्छन्, पुलहरू बन्या होलान्, बाटाघाटा बन्या होलान्, तर जनताले के चाहन्छ भन्दाखेरि आफ्नो जीवनमा फेरबदल चाहन्छ, आफ्नो जीवनमा चेन्ज भएको केही चाहन्छ। त्यो अब जनताले त्यो अनुभूति गर्न पाएन र कोभिड-19 को महामारीको बेलामा त जनताको बीचमा एउटा व्यापक रुवाबासी चल्यो, ठुलो संकट देखा पर्यो र जनताहरूले चाहिँ के भने अस्पताल नपाउने, बेड नपाउने, डाक्टर नपाउने, उपचार नपाउने, मान्छे उपचार नपाएर मर्ने, भोकै मर्ने, खाना नपाउने, थाल थापेर चाहिँ तपाईको टुनी खेलमा मान्छे मागेर हिड्नु पर्ने, पेट पाल्नको लागि यो अवस्था उत्पन्न भएर यसलाई समाधान गर्छ भन्यौ। हामीले के नाजायज थियो त्यो? रोगीहरूलाई उपचार गर्नुपर्छ, अस्पताल बढाउनुपर्छ, अस्पतालको बेडको संख्या बढाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले जो उठायौं पार्टीभित्र के भेट्यो थियो त्यो? भ्रष्टाचार बढेको छ, व्यापक रूपमा त्यो आइरहेको छ, आलोचना भइरहेको छ सरकारको, त्यसको छानबिन गर्नु भनेर हामीले भन्यौं। के त्यो भेटिक थियो? यी यावत कुराहरू जो राष्ट्र र जनताको हितको पक्षमा छ त्यो कुरा हामीले उठाएको हो, कमिटीमा त्यो कुरा उठाएको हो। सरकारको कामबाट अझ चाहिँ के भन्दा जनता सन्तुष्ट भएनन् भनेर हामीले के आलोचना पनि गरेको हो, तर असहयोग गरेको होइन र राम्रो काम गरेको कुरालाई हामीले समर्थन गरेको हो। तर तपाई यो कुरा भनिरहँदा म विघटनसँगै जोडेर कुरा गर्दैछु। यी तमाम तथ्यहरू छन्। म त कमरेड केपी ओलीसित 2046 साल भदौमा सम्पन्न भएको तत्कालीन नेकपा मालिक हो, चौथो महाधिवेशनदेखि एउटै कमिटीमा काम गर्दै आइरहेको छु आजसम्म। अरू त अब त्योभन्दा अगाडि सङ्गत गर्ने धेरै नेता हुन्छन्। एउटा व्यक्तिसँगको राजनीतिक जीवनमा यति लामो सङ्गत भनेको ज्यादै ठुलो कुरा हो र हामी त एक दिनको सङ्गतमा मान्छे चिन्छौँ, एक दिनको सङ्गतमा पनि मान्छे चिन्छौँ। ठिक छ युवराज, म त्यो प्रसङ्गमा आउनुभन्दा अगाडि त वहाँले यो विघटन गर्नु विघटनसँगै जोडिएको एउटा गम्भीर प्रश्न छ तपाईसँग। कुनै कारण छैन, गम्भीर प्रश्न छ, कुनै आधार छैन कि प्रधानमन्त्रीको अभिव्यक्ति हजुर वास्तवमा दलहरू बीचको जुन पार्टीभित्रको यो द्वन्द्वको कारणले गर्दाखेरि संसद जुन आरम्भ गर्ने बेलामै राष्ट्रपतिलाई धारा 101 बमोजिम महाभियोग लगाउने कार्य आरम्भ हुँदैछ, त्यसकारणले विघटनको विकल्प छैन भन्ने खालको चाहिँ कुरा पनि यहाँनिर जोडिया छ। सत्यता के हो यो भनिदिनुहोस् त। खास गरी यो त 100% होइन, यदि कहीँ हुन्छ भने त्यो 200% झुट कुरा हो, तथ्यहीन कुरा हो। राष्ट्रपतिलाई कहिल्यै कहीँ कतै कसैले हल्ला गरेर हिँड्यो होला, विरोधीहरूले प्रचार भयो होला, कसैले लेख्यो होला, तर पार्टीको तर्फबाट पार्टीका कुनै सांसदले, पार्टीका कुनै पनि नेताले राष्ट्रपतिलाई महाअभियोग लगाउने कुरा कहीँ कतै त्यो चर्चा पनि भएको छैन। गर्ने कुरा छोडिदिनुस्, एउटा मात्रै तथ्य बताउनुस् प्रधानमन्त्रीजी। सामान्य भन्न सक्नुहुन्छ? बाहिर उहाँले जे भाषण गर्नुहुन्छ कमिटीको बैठकमा आएर भन्नु सक्नु पर्थ्यो। उहाँले भन्नुभएको छ कहिले कमिटीको बैठकमा त उहाँ नआउने। जति पनि कुरा छन् कमिटीको बैठकमा आएर भन्नुपर्छ, तथ्य देखाउनुपर्छ, प्रमाण देखाउनुपर्छ र त्यस्ता तथ्यहरू प्रमाण कारणहरू देखाएपछि त हामी मान्थ्यौँ नि। त उहाँ त हाम्रो त धेरै लामो समयको सहयात्री, हाम्रो कमरेड हो, नेता हो, हामी सँगसँगै दुःख सुख सारा हामी बेहोर्दै आएको एउटा परिवारको सदस्य जस्तो हो नि हामीहरू त। अनि उहाँले तथ्य कारण कुनै प्रमाणहरू देखाउँदा हामी कन्भिन्स हुन्छौँ नि, चित्त बुझाउँछौँ नि, तर उहाँ त कमिटीको बैठकमै नआउने, बैठकमा आएपछि हाम्रा कुरै नसुन्ने, बैठकमा आफ्नो कुरो भनेर हिँड्ने, बैठक चलिरहेछ उहाँ बैठकमा नआउने, बालुवाटारमा अर्को कोठामा अर्को बिल्डिङमा उहाँ विभिन्न व्यक्तिहरूसित भेटघाट गरिरहनुहुन्छ, नेपाली काङ्ग्रेसका सभापतिसित भेट्नुहुन्छ, अर्कोसित भेट्नुहुन्छ, त्यही अर्को आँगनमा अर्को बिल्डिङमा चाहिँ स्थायी कमिटीको बैठक चलिरहेछ त्यो बैठकमा आउनुहुन्न, कसैका कुरा सुन्नुहुन्न र आलोचना भन्ने कुरा अ पनि उहाँलाई मन पराउँदैन, सुझाव दिने हो भने त्यो पनि मन पराउँदैन। भनेपछि एउटा लोकतान्त्रिक नेताले, एउटा कम्युनिस्ट पार्टीको नेताले सबभन्दा बढी आलोचना सहनुपर्छ र सुन्नुपर्छ, गल्ती छ भने त्यसलाई महसुस गर्नुपर्छ। तर उहाँले आलोचना होइन, सुझाव पनि नसुन्ने, आलोचनालाई गाली ठान्ने, यो कमिटीभित्रको कुरा। एउटा लोक कुनै पनि दुनियाँले भनोस्, दुनियाँको एउटा सचेत नागरिकले भनोस्, एउटा कम्युनिस्ट पार्टीमा, एउटा लोकतान्त्रिक भनिने पार्टीमा आलोचना हुन्छ कि हुँदैन? लोकतन्त्रमा आलोचना भनेको सुन्दर गहना हो, अनिवार्य तत्त्व हो। जुन कुनै पनि दुनियाँमा यस्तो लोकतन्त्र मलाई बताउनुहोस् जहाँ आलोचना हुँदैन। आलोचना अनिवार्य तत्त्व हो लोकतन्त्रको। तर हाम्रो कमरेड केपी ओली जी आलोचना भन्ने चीजलाई गाली सम्झिने, आलोचनालाई असहयोग सम्झिने हो। आलोचना भयो भनेर अरु कुनै कारणले होइन, कुनै अवरोधको कारणले होइन, कुनै असफल गराएको कारणले होइन। तपाईले राम्रो काम गर्नुस्, जनताको अपेक्षा अनुसार काम भएन भने मलाई भन्ने, म जस्तो मान्छेलाई आलोचना गर्ने। राम्रो भइराछ, सब काम राम्रो भइराछ, एउटा पनि गल्ती मबाट भएको छैन। अब हेर्नुस्, काम गर्दा गल्ती हुन सक्छ नि, तर कहिले पनि गल्तीको महसुस नगर्ने, सबै राम्रो मात्रै भइराछ, नराम्रो केही पनि भइराछ। संसारमा त्यस्तो हुन्छ, कहिले काम गर्दा गल्ती पनि हुन सक्छ, राम्रो पनि हुन सक्छ। यसरी उहाँले एकपक्षीय ढंगमा, वहाँमा कुन त्यस्तो किसिमको चिन्तन सवार भयो कि वहाँ आलोचना नसहने, सुझाव पनि नसुन्ने, कमिटीको बैठकमा पनि नआउने, कमिटीका निर्णय पनि नआउने। तपाईले सुन्नुभयो होला, केन्द्रीय कमिटीको बैठकमा पनि जान्न, केन्द्रीय कमिटीले कमिटीको निर्णय मान्दैन, स्थायी कमिटीको बैठकमा जान्न त्यो पनि मान्दैन, सचिवालयमा जान्न। मैले जे गर्छु त्यही नै मान्नुपर्छ, किनकि म प्रधानमन्त्री हुँ, म जनताले प्रधानमन्त्री बन्न पठाएका हुन् मलाई, म पार्टी पनि जान्दैन, म कमिटी पनि जान्दैन। यसरी एउटा विचित्र लाग्छ मलाई। विचित्र के लाग्छ भन्दाखेरि चाहिँ लुई सोरों भन्ने एकजना राजा थिए फ्रान्समा, आजभन्दा 300 वर्ष अगाडि। उनले के भन्थे भन्दा, आई एम द स्टेट, म नै राज्य हुँ भन्थे, र कानुन भनेको मेरो हृदयबाट, अन्तस्करणबाट त्यो प्रस्फुटन हुने चिज हो। मैले जे बोल्छु त्यो कानुन हुन्छ, र राज्य सञ्चालन गर्ने मेरो आदेशमा चल्छ। त्यसो भएको हुनाले म सबैभन्दा माथि हो। हाम्रो केपीजीमा पनि हुँदा कस्तो एउटा स्थिति, यो 2/3 उहाँलाई यस्तो दम्भ र अहंकार बढाइदियो कि आई एम द स्टेट, आई एम द पार्टी, पार्टी भनेको मै हुँ, राज्य मै हुँ, र पार्टीमा विधान छ नि। कमरेड भन्दा विधान मैले पढेको छैन, म विधान जान्दिनँ, म पार्टी अध्यक्ष हुँ। होइन, पार्टीका नीति कार्यक्रमहरू छन्, राजनीतिक प्रतिवेदन छ नि, त्यहाँ त्यो के लेखेको छ मलाई थाहा छैन। म सरकार कसरी चलाउने, पार्टी कसरी चलाउने, अध्यक्षको हैसियतले पार्टी कसरी चलाउने म जान्दछु, सरकार कसरी चलाउने हो, म प्रधानमन्त्री हुँ, जनताले मलाई प्रधानमन्त्री बनाएका छन्, त सरकार कसरी चलाउँछ मैले जान्दछु। त्यसो भएर उहाँमा सारमा के भयो त भन्दा, आई एम द स्टेट, आई एम द पार्टी, पार्टी नै मै हुँ, राज्य मै हुँ। यसरी आजको जमानामा, आजको 21औं शताब्दीको युगमा, यो कम्युनिस्ट पार्टीमा जनताको, बहुदलीय जनवादको हिमायती ठान्नुहुन्छ उहाँले आफूलाई। मदन भण्डारीको चाहिँ आफ्नै उत्तराधिकारी हो कि भन्ने जस्तो यद्यपि होइन, उहाँ थाहा छ मलाई, तर पनि त्यो ठान्नुहुन्छ। जनताको बहुदलीय जनवादको उहाँ चाहिँ आफूलाई प्रवक्ता जस्तो ठान्नुहुन्छ, तर जनताको बहुदलीय जनवादले के भन्छ, सामूहिक नेतृत्वमा चल्नुपर्छ, बहुमतको निर्णय मान्नुपर्छ, अनि प्रतिस्पर्धामा जानुपर्छ। यद्यपि उहाँ प्रतिस्पर्धाबाटै चुनाव लडेर आउनुभयो, तर यतिमा त प्रतिस्पर्धाबाट चुनाव जितेर मात्रै हुँदैन नि, सत्तामा आइसकेपछि, पार्टीमा आइसकेपछि, पार्टीको नेता भइसकेपछि पार्टीको विधान बमोजिम, नियम बमोजिम चलाऊ, कानुनको सर्वोच्चता हुनु पर्यो, विधानको सर्वोच्चता हुनु पर्यो, कानुनको मातहत, विधानको मातहतमा चल्नु पर्यो, पार्टीमा पनि विधानको मातहत चल्नु पर्यो, देशमा पनि संविधानको मातहतमा चल्नु पर्यो। उहाँलाई संविधान मतलब छैन, कानुन मतलब छैन, पार्टीका विधान मतलब छैन, अनि सबै म जे चाहन्छु त्यही हुन्छ भन्ने जुन चिन्तन उहाँमा देखा पर्यो, सवार हो। यो विचित्र कुरा हो र यो असाध्यै गम्भीर कुरा हो। यसमा एउटा कुरा युवराज, हाम्रो आलोचना हो, तर एउटा कुरा युवराज, यसमा हाम्रो आलोचना हो। तपाईले जे सोच्दै हुनुहुन्छ गलत सोच्दै हुनुहुन्छ, बेठी बाटोमा हिँड्नु भएको छ, त्यो बेठी बाटोमा नहिँडौं, सही बाटोमा हिँडौं। जनताको जुन आदेश हो, जनताको जुन अपेक्षा हो, त्यो अनुसार काम गरौँ भन्ने हाम्रो भनाइ। बारम्बार हामीले त्यो गर्यौं, त्यो भने बापत उहाँले चाहिँ हामीलाई देखाइदिनुको लागि पार्लियामेन्ट विघटन गर्छ। तर एउटा कुरा वास्तवमा अहिले पनि पार्टीभित्र गुटगत राजनीति हुन्छ, सत्य कुरा, हरेक पार्टीको हेर्दाखेरि, हामीले हेर्दाखेरि हजुर। तर संवैधानिक निकायमा नियुक्तिको सवालमा भागबण्डाले जुन बाँड्ने सवालमा यो नमिलेको कारणले गर्दाखेरि, त्यसलाई स्वीकार नगरेको कारणले गर्दाखेरि यो स्थिति आएको हो भनेर व्याख्या गर्छ नि। होइन, के छ भन्नुहुन्छ भने नि, प्रधानमन्त्री उहाँ, हाम्रो संसदीय यो प्रणाली जुन छ त्यसमा सिधै प्रधानमन्त्री जनताबाट निर्वाचित भएर आउँदैन, हैन। प्रधानमन्त्री जनताबाट डाइरेक्ट इलेक्टेड हुँदैन हाम्रो सिस्टममा, हाम्रो विधानमा। स्वयं केपी ओलीजी प्रधानमन्त्री जनताले निर्वाचित गरेर पठाएको होइन, झापाको निर्वाचन एउटा निर्वाचन क्षेत्रबाट उहाँलाई सांसद बनाए जनताले हो। अनि पार्टीको स्थायी कमिटीको बैठक बसेर तत्कालीन नेकपा एमालेको ललितपुरमा कुनै घरमा पार्टीको स्थायी कमिटीको बैठक बसेर त्यो बैठकमा कमरेड माधव कुमार नेपालले कमरेड ओलीलाई प्रधानमन्त्रीमा चाहिँ हामीले राख्नुपर्छ पठाउनुपर्छ भनेर प्रस्ताव गर्नुभयो। हामीले सर्वसम्मतले ताली बजाएर स्वीकार गर्यौं। माइनेटमा लेखियो, निर्णय लेखियो, हामीले त्यसमा हस्ताक्षर गर्यौं। सर्वसम्मतले उहाँलाई प्रधानमन्त्रीमा चाहिँ हामीले निर्णय गर्यौं र संसदीय दलमा गएर त्यसै गरिन त्यहाँ प्रस्ताव राख्नुभयो नेताले। अनि त्यो चाहिँ संसदीय दलले सर्वसम्मतिबाट चाहिँ उहाँलाई दलको नेता चुनेर यसरी पार्टीले उहाँलाई प्रधानमन्त्री बनायो। तर उहाँ के भन्नुहुन्छ भन्दाखेरि मलाई पार्टीले बनाएको होइन, मलाई जनताले सिधै प्रधानमन्त्री बनाएको। त्यसो भएको हुनाले मैले स्वेच्छाले चलाउनुपर्छ, मैले जे गर्ने स्वेच्छाले गर्नुपर्छ। यस्तो किसिमको भएर पार्टीमा के हुन्छ भने महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरि पार्टीको निश्चित ठाउँमा छलफल गर्नुपर्छ हो। सरकारका दैनिक क्रियाकलापमा पार्टीले निर्देशन दिएर सम्भव पनि हुन्न, त्यसो गर्नु पनि हुँदैन, त्यो निश्चित हो। आज उहाँ प्रधानमन्त्री हुनुहुन्छ, भोलि अर्को पनि प्रधानमन्त्री हुन्छ, अर्को प्रधानमन्त्री हुन्छ। त्यसो भएर हामी साँच्चै कसरी चलाउने हो भन्ने पनि एउटा हुन्छ नि। म भने नि भदौ 26 गतेको बैठकले त पार्टीको सचिवालयमा छलफल गरेर सुझाव सल्लाहको आधारमा निर्णय गर्ने पनि भनेको छैन। पार्टीको सुझाव सल्लाहको आधारमा परामर्श गर्न सकिन्न? कस्तो कानुन बनाउने, कस्ता कस्ता नियुक्ति गर्ने, के गर्ने, यी समस्याहरू छन्। कुन चाहिँ मान्छेलाई कस्तोलाई मन्त्री बनाउने छलफल गर्नु पर्दैन। एउटा स्थायी कमिटीको सदस्यलाई मन्त्री बनाउन लैजाँदै हुनुहुन्छ, अनि त्यो स्थायी कमिटीको सदस्यको बारेमा त्यहाँ एक ठाउँ छलफल हुनुपर्छ पर्दैन। प्रधानमन्त्रीलाई जब उहाँ निर्णय गर्नुपर्छ भने प्रधानमन्त्रीको बारेमा अरू कुनै मन्त्री लाग्दाखेरि छलफल गर्नुपर्छ कि पर्दैन? पर्छ। त्यसो भए त्यसमा कम्युनिस्ट पार्टीमा अझ पर्छ, लोकतान्त्रिक पार्टीमा अझ पर्छ। सामूहिक निर्णय बनिन्छ। सामूहिक निर्णय व्यक्तिगत उत्तरदायित्व हो। त्यसो भएको हुनाले ठिक हो, प्रधानमन्त्री एउटा कानुनअनुसार चल्ने हो, संविधानअनुसार चल्ने हो, त्यो एउटा कुरा हो। तर पार्टी अध्यक्ष भएको कारणले विधानअनुसार पनि चल्ने हो नि, पार्टीको विधानअनुसार पनि चल्ने हो नि। उहाँ त पार्टीको अध्यक्ष पनि हो र पार्टीले बनाएको प्रधानमन्त्री हो। त्यसो भएको हुनाले यसमा उहाँले यो विषयलाई राम्रोसँग बुझ्नु भएन या बुझेर पनि पचाउनु भयो र 26 भदौको 26 को निर्णयलाई नमान्ने जुन काम उहाँले गर्नुभयो र त्यो भदौ 26 को निर्णयलाई मिच्दै, त्यो सहमतिलाई मिच्दै अन्तिममा उहाँ कहाँ पुग्नु भन्दाखेरि संसद विघटन गर्न कम्युनिस्ट पार्टीको झन्डै 2/3 बहुमत भएको यो संसद, जनताले 5 वर्ष कम्युनिस्ट पार्टीलाई सरकार सञ्चालन गर्न, यो देशको अनुहार बदल्न भनेर पठाएको हो। प्रधानमन्त्रीले कसैलाई थाहा नदिकन यहाँसम्म कि क्याबिनेटमा पास नगरिकन, हेर्नु क्याबिनेटको बैठक बसेर त्यो पास गर्नुपर्थ्यो एजेन्डा, त्यहाँ समेत पास नगरिकन पार्टीको कुनै ठाउँमा कसैलाई औपचारिक रूपमा यसो गर्नुपर्छ कि भनेर विचार विमर्श नगरिकन, कसैलाई थाहा नदिकन यसरी जुन गर्नुभएको छ, यो राजनीतिक रूपमा यो देशको लागि असाध्यै ठुलो क्षति हो र असाध्यै ठुलो कमजोरी हो। यो एक किसिमको के हुन्छ भनेदेखि राजनीतिक रूपमा अपराध हो, यो ठुलो नोक्सानी हो। यो हेर्नुहोस्, यसरी गरियो, ठुलो खेलवाड गरियो। संविधानमाथि खेलवाड, पार्टीमाथि खेलवाड, नेपाली जनतामाथि खेलवाड, जनप्रतिनिधि संस्था संसदमाथिको खेलवाड। यो जुन खेलवाड उहाँले गर्नुभएको छ यो ज्यादै गम्भीर छ। उहाँले किन यसो गर्नुभयो, यसका कारणहरू पत्ता लाग्दै जानेछन् भविष्यमा। त्यसो भएको हुनाले चाहिँ यो अक्षम्य गल्ती उहाँले गर्नुभएको छ। तर एउटा कुरा युवराजी यहाँनिर उठ्ने कुरा, हजुर, हिजो प्रचण्डजीले यो गाभिनुभन्दा अगाडि अथवा जोडिनुभन्दा अगाडि केपी ओलीजीलाई सत्तो सराप गाली गर्नुहुन्थ्यो, केपी ओलीजीले पनि लागे पुगेसम्म गाली गर्नुहुन्थ्यो। दुई विपरीत धारका नेताहरू, शीर्ष नेताहरू एउटै बिन्दुमा गाभिँदाखेरि आज यो स्थिति आएको भनेर आकलन गर्छन् मानिसहरू। तपाईँ के भन्नुहुन्छ? खास यो बिल्कुल होइन। तथ्य चाहियो नि, प्रमाण चाहियो नि। बिना आधार दुईटा पार्टी मिसिएको हुनाले यो अवस्था आयो भन्ने जुन भनिन्छ नि, म पनि प्रत्येक घटनाक्रमको साक्षी हुँ नि, प्रत्येक घटनाक्रमको साक्षी हुँ। र यो पार्टीबाट मैले न मन्त्री खोजेको छु, न सांसद खोजेको छु, म हिजो पार्टी को तत्कालीन नेकपा एमाले को वहाँ अध्यक्ष निर्वाचित हुनुभयो, वहाँकै त्यही ठाउँमा म उपाध्यक्ष निर्वाचित भएँ। तर पार्टी एकीकरणपछि म सदस्य भएर जुनियर भएर बसेको छु, तर मैले चित्त दुखाएको छैन, किनकि यो एकता धेरै महत्त्वपूर्ण हो, यो एकता आवश्यक थियो र यो एकता त कस्तो भन्देखि जनताले स्वीकार गरेको एकता हो, यो विचित्रको एकता हो, यो पार्टीले मात्रै स्वीकार गरेको होइन। यसकारणले कि तपाईहरुले हामीलाई मत दिनुस्, दुईटा त मोर्चा बनाएको थियो नि, चुनाव गर्दाखेरि के थियो, दुई पार्टीको मोर्चा बनाएको थियो हो, तालमेल भएको थियो र जनताको बीचमा हामीले के अपिल गर्यौं, सबै देशव्यापी रूपमा हामीले के भन्यौं भनेदेखि अहिले हामी दुईटा पार्टीको मोर्चा बनाएको छ, सहमतिमा हाम्रा उम्मेदवारहरू तय भएका छन् र हामी छिटै के गर्छौं, यो चुनावपछि पार्टी एकताबद्ध बनाउँछौं, हामीले एउटै पार्टी बनाउँछौं र यो चुनावपछि जुन बहुमत आउँछ एउटै पार्टीको सरकार बन्छ, कम्युनिस्ट पार्टीको सरकार बन्छ। त्यसो भएको हुनाले तपाईहरुले भोट दिनुस् भनेर हामी आम लाखौं लाख मतदातासँग मेचीदेखि महाकालीसम्म हामीले मतमा आएका छौं र जनतामा के परेको, त्यसले प्रभाव परेको भने अब यी दुईटा पार्टी मिले, यी दुईटा पार्टी मिलिसकेपछि अवश्य पनि बहुमत आउँछ। त्यसो भएको हुनाले कम्युनिस्टको बहुमत आयो भने हाम्रो सपना साकार हुन्छ, हाम्रा दुःख र पीरमर्काहरू हट्दै जान्छन्, सुख समृद्धिका दिनहरू आउँछन् भन्ने कुरा आम नेपाली जनताको मनमा पर्यो र यसरी जनताले एकीकरणलाई, मैले यो भन्न खोजेको कुरा के हो भने यो एकीकरणलाई जनताले स्वीकार गरे, पार्टीले त गर्यो र पहिल्यै हामीले भन्दा पहिल्यै त केपी ओलीजीले स्वीकार गर्नुभयो। केपी ओलीजी र कमरेड प्रचण्डले दुईजना मिलेर निकै लामो छलफल वार्ता बहसपछि दुईटा पार्टी एउटै बनाउने, दुईजना अध्यक्ष रहने, आलो पालो कमिटीको बैठकको मतलब अध्यक्षता गर्ने र आधा आधा समय प्रधानमन्त्री हामी चलाउने, 2.5 वर्ष केपी ओलीजीले चलाउने, 2.5 वर्ष प्रचण्डजीले चलाउने भने त लिखित सहमति गरेर उहाँहरूले प्रस्ताव गर्नुभयो बैठकमा। हेर्नुस् है, उहाँहरू दुईजनाले छलफल गरेर पार्टी एकीकरणदेखि लिएर सरकार सञ्चालन गर्ने कुरादेखि लिएर त्यो बैठकमा उहाँहरूले प्रस्ताव लिएर आउनुभयो र हामीले त्यसलाई उचित ठान्यौँ र ताली बजाएर त्यसलाई के गर्यौँ, समर्थन गरिदियौँ हो, र त्यो संस्थागत भयो। दुईजनाले मात्रै गरे त संस्थागत हुँदैन, त्यसको लागि त कमिटीमा आउनु पर्यो। कमिटीले के गर्यो, उहाँहरूले ल्याएको प्रस्तावलाई स्वीकार गर्यो। त्यो प्रस्ताव ल्याउने त स्वयं केपीजी हो नि, र केपीजीले जनताको बहुदलीय जनवादलाई अहिले ड्रप गरौँ, स्थगित गरौँ, यो महाधिवेशनमा चाहिँ हामी छलफल गरौँला, अहिले जनताको जनवाद भनौँ, हाम्रो लक्ष्य अब समाजवाद हो, अब यसरी नीति पनि हामीले मिलाउँछौँ र अब हामी जेट प्लेनका दुईटा चाहिँ के भन्दाखेरि पाइलट हुँ भनेर केपीजीले चाहिँ भनेको त तपाईहरुले सुनिरहेको यस्तो छ के युवराजी, जस्तै यहाँ चाहिँ तपाईहरुको मिल्नलाई मिलियो मिलियो मिल्नु पर्थ्यो, जित्नको लागि पनि मिलियो, यो मिल्नु पर्थ्यो, सुन्नु न चुनाव जित्नको लागि पनि मिलियो, तर भावनात्मक रूपबाट नमिल्दाखेरि यो परिणति भएको भन्ने खालको व्याख्या हुन्छ कि यद्यपि हामी माथि त मिल्यौं, ग्रासरुटबाट जसरी मिल्नु पर्ने थियो त्यो मिलेन, भावनात्मक रूपमा नमिल्नुको कारणले यो परिणति भएको भन्ने खालको व्याख्या हुन्छ कि अहिले आएर। खास गरी के हुन्छ भन्नुहुन्छ भने यथार्थ जीवनमा एउटा परिवार हुन्छ, तपाईको 4 जनाको परिवार छ होला भनौँ, एकछिनलाई मानौँ, श्रीमान श्रीमती छोराछोरी सुखी परिवार, सानो परिवार, त्यहाँ पनि अन्तर्विरोध हुन्छ, हुँदैन? छोरीको एउटा सोचाइ हुन्छ, छोराको एउटा सोचाइ हुन्छ, श्रीमतीको तपाईँको एउटा सुखी परिवार, सानो परिवारमा समेत भावनामा भिन्नताहरू हुन्छन्। यो के हो, यथार्थ हो, यो रियालिटी हो, यो जीवन हो, यो जीवनमा सबैको भावना एउटै हुँदैन, त्यो काल्पनिक कुरा हो। तर तपाई बाउ हुनुहुन्छ भने त्यो 4 जनाको परिवारलाई कसरी मिलाउने, भावना मिल्दैन भने पनि त्यसलाई म्यानेज गरिराख्नु भएको हुन्छ, मिलाएर लगाउनु भएको हुन्छ, होइन? सफल बाउ त्यो हो जसले परिवारका सबै सदस्यहरूको भावना फरक फरक हुन्छ, एटिट्युड फरक फरक हुनसक्छ, तर पनि त्यो परिवारलाई सुखी बनाउने कुरामा एउटै भावना हुन्छ, एउटै दृष्टिकोण हुन्छ। त्यसलाई त्यो भरको गार्जियनले के गर्छ, म्यानेज गर्छ, व्यवस्थित गरे हुन्छ। सिपालु मान्छेले भणुवा चाहिँ यदि चाहिँ बाउ रहेछ भने के हुन्छ, त्यही 4 जना पनि बाँडिन्छ यताउता, 4 जना मिल्न सक्दैनन्, अनि बाउ जाँड खाएर आउने अनि चाहिँ आमा पिट्ने गर्न थाल्यो भने के हुन्छ, भाँड भैलो फैरिन्छ। ओ एउटा पार्टी भने त्यस्तै एउटा परिवार हो, विशाल परिवार, 8 लाख पार्टी सदस्य भएको हाम्रो विशाल परिवार छ। त्यो विशाल परिवारको हामी 2 जना गार्जियन बनायौँ, हामीले केपी ओली कमरेड प्रचण्ड 2 जना अध्यक्ष बनायौँ, उहाँहरू त गार्जियन हो। यो परिवार सम्हाल्ने, यो परिवारका अन्तर्विरोधहरूलाई हल गर्ने, समस्यालाई हल गर्ने सिपालु नेता त्यसलाई मान्न सकिन्छ, बुद्धिमान नेता त्यसलाई मान्न सकिन्छ। नेताको योग्यता परिवारलाई उले मिलाउन सक्यो भने, पार्टीलाई मिलाउन सक्यो भने, पार्टीभित्रका अन्तर्विरोधहरूको सही समाधान गर्न सक्यो भने त्यो सफल नेता हो, त्यो योग्य नेता हो, त्यो बुद्धिमान नेता हो। पार्टीभित्र अन्तर्विरोध बढाउन सजिलो हुन्छ, पार्टीभित्र मान्छे फुटाल्न सजिलो हुन्छ, तर मान्छे मिलाउन गाह्रो हुन्छ। बुद्धिमान त्यो मान्छे हो जसले फुटेकाहरूलाई मिलाउँछ, मूर्ख त्यो मान्छे हो जसले मिलेकालाई पनि के गर्छ, फुटाल्छ। त्यसैले हामी कम्युनिस्ट पार्टीका नेताहरूको त त्यो योग्यता त्यहाँ देख्नुपर्छ, क्षमता त्यहाँ देख्नुपर्छ, बुद्धिमानी त्यहाँ देख्नुपर्छ कि उसले पार्टीभित्रका अन्तर्विरोधको सही समाधान गरोस्। जबकि त्यसमा सहयोग गर्ने त हामी थियौँ नि, हामी उहाँहरूले ल्याएको प्रस्तावलाई ताली बजाएर समर्थन गर्ने मान्छेहरू, ताली बजाएर, किनभने त्यो पनि हाम्रो पनि भावना हो। पार्टी एकताबद्ध हुनुपर्छ, मिलेर जानुपर्छ, मिलाएर जानुपर्छ। अब माओवादी बम र बन्दुक पड्काएको हिजोको कुरा हो, त्यो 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 युद्धको पनि एउटा समीक्षा इतिहासले गरे नै रहेछ। त्यसका कतिपय चाहिँ अतिवादी कुराहरू थिए होलान्, तर नेपालको राजनीतिमा यो दुनियाँले राम्रोसँग बुझ्नुपर्छ, आत्मसात गर्नुपर्छ। यदि तत्कालीन नेकपा माओवादी, तत्कालीन नेकपा एमाले र नेपाली काङ्ग्रेस लगायतका राजनीतिक पार्टी, तमाम नेपाली जनता एकताबद्ध नभएको भए के गणतन्त्र आउँथ्यो, सम्भव थियो? यो दुनियाँले छातीमा हात राखेर भन्नुपर्छ, एमाले एक्लै ल्याउँथ्यो, काङ्ग्रेसले एक्लै गणतन्त्र लोकतान्त्रिक संघीय गणतन्त्र ल्याउँथ्यो, के माओवादीले एक्लै संघीय लोकतान्त्रिक गणतन्त्र ल्याउन सक्थ्यो? के सम्भव थियो? थिएन। इतिहासले के प्रमाणित गरेको छ भने, तथ्यले के प्रमाणित गरिसकेको छ, देखाइसकेको छ भने यी तीनवटा शक्ति लगायत नेपाली जनताको एउटा एकताबद्ध प्रयत्नबाट मात्रै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र आएको छ। त्यसो भएर यो हामी सबैको लडाइँको उपलब्धि हो। यो यसलाई जोगाउनु सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी भनेको कमरेड केपी ओली र कमरेड प्रचण्डको दुईको जिम्मा थियो। त्यसमा पनि सरकारको प्रधानमन्त्री भएको कारणले, पार्टीको चाहिँ महत्त्व अध्यक्ष पनि भएको कारणले अझ ठुलो जिम्मेवारी कमरेड केपी ओलीको थियो, कमरेड प्रचण्डको थियो, त्यसपछि हाम्रो पनि थियो। त्यसो भएको हुनाले चाहिँ के भन्दाखेरि, तर यी जम्मै कुरा हुँदाहुँदै पनि यो यथार्थ हो, यो सत्य हो, मिल्नु जरुरी थियो, मिलाउनु जरुरी थियो, त्यो ठिक गर्नुभएको थियो, सही काम गर्नुभएको थियो, सही कुरा भएको थियो। तर भएन के भन्दाखेरि, सरकारले जति गर्नुपर्ने हो राम्रो काम, जनताको सन्तुष्टि अनुसार गर्नुपर्ने, जनताको चाहिँ अपेक्षा अनुसार केही गर्नुपर्ने, जनतालाई खुसी पार्ने किसिमले जति गर्नुपर्ने त्यति भएन, केही पनि गरेन भन्ने कुरा होइन। तर जति गर्नुपर्ने थियो, यो 3 वर्षको अवधिमा कम्युनिस्ट पार्टीको झन्डै 2/3 बहुमतको सरकारले जुन उचाइमा प्रगति समृद्धिका कामहरू गर्नु, जस्तै तपाईँ अविश्वास प्रस्ताव ल्याउन नमिल्ने समयावधि जुन थियो नि, त्यो समयावधिसम्म प्रधानमन्त्रीले गरेका हरकतहरू, जुन क्रियाहरू, जुन ढङ्गबाट अगाडि बढ्नु भएको थियो नि, त्यति बेला अङ्कुश लगाउन तपाईँहरू खास किन सक्नु भएन? होइन, अन्तिम घडीमा आएर तपाईँहरू पछुतो मानिराख्नु भएको छ कि हामी यहाँ छौँ भनेर सडकमा बस्न बाध्य हुनुभएको छ। अब के छ भने, त्यति बेला सोच्नु पर्थेन। होइन, हामीले सुरुदेखि नै, मैले बताएँ नि, हामी सुरुदेखि सचेत थियौँ, र हामीले बारम्बार कमिटीका बैठकमा लिखित रूपमा, मौखिक रूपमा भन्दै आएको, उठाउँदै आएको कुराहरू। कतै यस्तो स्थिति नरहोस्, पार्टी फुट्ने स्थिति नआओस्, संसद विघटन गर्ने अवस्था नआओस्, सङ्कटकालको स्थिति कुनै हालतमा नआओस्। त्यसै भएर त, त्यसै कारणले त गएको 26 गते भदौको स्थायी कमिटीको बैठकले 15 बुँदे प्रस्ताव पास गर्यो, डकुमेन्टै पास गरेको छ। यत्रो डकुमेन्ट पास गरेको छ, 15-15वटा प्रस्तावहरू छन्, 6जना कार्यदल बनाएर, यहाँहरूलाई थाहा छ नि। म त्यहाँबाट सुरु गर्न चाहन्छु कि भदौ 26 गतेको निर्णय, त्यो सहमति, त्यसलाई कमरेड केपी ओलीले किन पालन गर्नु भएन? र बालुवाटारमा स्थायी कमिटीको बैठक जारी रहेको बेलामा, केही दिन स्थगित भएको बेलामा पार्लियामेन्ट विघटन गर्न उहाँ जानुभएको छ। हेर्नुहोस्, अचानक जानुभएको। त्यसो भएर उहाँ के कुराबाट सञ्चालित हुनुहुन्छ यो इतिहासले प्रमाणित गर्ला। तर जेसुकै भए तापनि उहाँको दृष्टिकोणमा गम्भीर समस्या रह्यो। त्यो भनेको कम्युनिस्ट आन्दोलनलाई हेर्ने दृष्टिकोणमा र लोकतान्त्रिक आन्दोलनलाई हेर्ने दृष्टिकोणमा, संघीय लोकतान्त्रिक गणतन्त्रलाई हेर्ने दृष्टिकोण र कम्युनिस्ट पार्टी सञ्चालन गर्ने दृष्टिकोण स्वयं मार्क्सवादी दृष्टिकोण में पनि वहां गंभीर विचलन प्रधानमन्त्री भयो प्रधानमंत्री में कमजोरी रह्यो सामान्य त्रुटि हैन मैले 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 खास यानेर जोड्न खोजेको त्रुटि भयो कमजोरी रह्यो हजुर तर राष्ट्रपति तो एउटा संस्था हो नि त अवश्य पनि यसलाई सच्याउन राष्ट्रपतिबाट किन सकिएन यद्यपि कुनै धारालाई नै अवलम्बन नगरिकन सीधै जानु भएको छ प्रधानमन्त्रीजी त्यही गरेर धारा मिलाउने काम राष्ट्रपति कार्यालयबाट भएको छ संविधानमा किन यस्तो भयो खास कुरा किन यस्तो भयो यार के छ नि हेर्नुस् म पनि संविधान सभाको सदस्य हुँ मस्यौदा कमिटीको पनि सदस्य हुँ प्रष्ट छ मैले कुनै पनि मस्यौदा कमिटीका बैठक एक दिन पनि मिस गरेको छैन एक मिनेट मिस गरेको छैन मस्यौदा कमिटीका प्रत्येक बैठक उपसमितिका प्रत्येक बैठकमा म सामेल छु भन्नुको तात्पर्य के हो भनेदेखि त्यहाँ यस बारेमा यो विषयमा प्रधानमन्त्रीले पार्लियामेन्ट विघटन गर्न हुने कि नहुने पाउने कि नपाउने भन्ने बारेमा अब नेताहरूको बीचमा त हामीभन्दा माथिका नेताहरूको बीचमा अझ धेरै कुराकानी भएको छ म मस्यौदा कमिटीको सदस्यको हैसियतले पनि भन्छु यति धेरै छलफल भएको छ यति धेरै बहस भएको छ विभिन्न मस्यौदा कमिटीमा विभिन्न पोलिटिकल पार्टीहरू तत्कालीन एउटा सानो एकजना भएको पार्टीको मान्छे पनि त्यहाँ सदस्य छ राखिएको छ सबै व्यापक छलफल भएको छ व्यापक अध्ययन भएको छ नेसनल इन्टरनेसनल विभिन्न देशका संविधानको अध्ययन भएको छ नेपालको अनुभव आजसम्मको अनुभवको त्यसबारेमा समीक्षा भएको छ र कुनै पनि प्रधानमन्त्रीले आफूलाई अप्ठ्यारो परेको अथवा आफूलाई रिस उठ्ने बित्तिकै झोँक चल्ने बित्तिकै कुनै कारणले प्रधानमन्त्रीको मनोमानी किसिमले यसरी पार्लियामेन्ट विघटन गर्न नपाउन् भन्नको लागि संसदले जबसम्म सरकार बनाउन पाउने सक्ने अवस्था रहन्छ तबसम्म विघटन गर्ने अवस्थै छँदैन देखिएको छ नि पहिलो कुरा सबभन्दा पहिलो कुरा छ कुनै एउटा दलले बहुमत पुर्याउनु पर्यो बहुमतको प्रधानमन्त्री एउटा दलको बहुमतको प्रधानमन्त्री बन्ने स्थिति एउटा त्यसपछि मिलजुली सरकारको बहुमत प्रधानमन्त्री बन्न सक्ने सरकार बन्न सक्ने अर्को स्टेज लार्जेस्ट पार्टी सबभन्दा ठुलो पार्टीले सरकार बनाउने तेस्रो स्टेज त्यति मात्रै नभएर त्यो छलफलको क्रममा चाहिँ समेत हेर्नुस् अर्को एउटा चिज उठ्यो कि एकजना कुनै स्वतन्त्र सांसदले मैले यो पार्लियामेन्टको चाहिँ बहुमत हासिल गर्न सक्छु मैले चाहिँ के भन्दा सरकार चलाउँछु भन्यो यदि भने एक महीना पछि उनले चाहिँ के गर्नुपर्छ बहुमत साबित गर्नुपर्छ एकजना सांसदले पनि के गर्न सक्छ सरकारको लागि चाहिँ सञ्चालन गर्ने मौका पाउन सक्छ चारवटा स्टेपमा पनि सरकार बन्न सक्ने अवस्था रहेन भने त्यस्तो अवस्थामा मात्रै अब चुनावमा जानुभएको अर्को विकल्प हुँदैन त्यस्तो अवस्थामा विघटन गर्न मिल्छ भनेर संविधानमा किटानीका साथ प्रष्ट व्यवस्था छ दुनियाँलाई थाहा छ अलिकति संविधान पढ्ने एउटा बच्चाले पनि अक्षर चिनेकोले फेरि संविधान पल्टाएर हेर्नुहोस् यो मजासँग लेखिएको छ प्रष्टसँग लेखिएको छ बुझ्ने भाषामा लेखिएको छ र यसरी यो चिजलाई हाक्का हाक्की खुलेआम यसलाई मिच्ने तोडमोड गर्ने काम भएको छ भनेपछि यस्तो किन गरिन्छ के कारणले गरिएको छ यो एउटा गम्भीर विषय छ र एउटा शङ्का गर्नुपर्ने विषय छ कहाँ छ यसको कुरो चाहिँ यसको कुरो कहाँ जोडिएको छ के कुरासँग सम्बन्ध छ यसको यो जस राष्ट्रपतिले पनि बग्नु पर्यो हैन र अब राष्ट्रपतिजीको कुरा आयो यस्तो बेलामा राष्ट्रपतिजीले एउटा कुरा चाहिँ हो प्रधानमन्त्रीले सिफारिस गरेपछि राष्ट्रपतिले नो भन्न सक्ने स्थिति नहुन सक्छ तर तर राष्ट्रपति के हो भन्दाखेरि संविधानको संरक्षक राष्ट्रपति नेपालको संविधानको संरक्षक हो एक नम्बर संरक्षक हो संविधानको संरक्षकले हेर्नुपर्ने चिज के हो भन्दाखेरि कतै संविधान मिचेको त छैन यो कानुनविदसित छलफल गर्नुपर्ने थियो नि गर्नु भएन पोलिटिकल पार्टीहरूसित बोलाएर छलफल गर्नु पर्दैन नि गर्नु भएन कसैसित पनि उहाँले छलफल गर्नु भएन यताबाट सिफारिस गयो त्यताबाट स्वीकृति भयो यो अचानक यस्तो किसिमको नाटकीय ढङ्गले भएको छ कि संविधानको संरक्षकले संविधानको बारेमा यो संविधान अनुकूल छ कि छैन भन्ने कुरा राम्रोसँग नहेरिकन जसरी गर्नुभएको छ त्यहाँबाट पनि गम्भीर त्रुटि यस अर्थमा भएको छ अब युवराजजी एउटा कुरा कम्युनिस्टहरू जति जुड्छन् त्यति टुट्छन् भन्ने खालको यहाँहरूमाथि आरोप लाग्ने गर्छ अब फुटकै सङ्घार हो यो परिस्थिति अब नेकपै सिङ्गो पार्टी यतातर्फ विभिन्न आफ्नो तरिकाले फलानुलाई साधारण सदस्यबाट निष्कासन गरियो फरौललाई कारबाही गरियो भनेर व्याख्या अपव्याख्या गर्ने ठाउँ आफ्नो ठाउँमा छँदैछ अब करीब नेकपा फुटको संघार पुगेको आकलन आम नागरिकले गरिसकेका छन्। सो त त्यो त भयो। अब परिस्थिति के हो खास गरी? अबको परिस्थिति ठ्याक्क टु द पोइन्टमा रहेर तपाई कुरा गर्दै एउटा चाहिँ घटनै नहुने घटना घट्यो, एउटा दुखद घटना घट्यो, गम्भीर घटना घट्यो। यो हुनै नहुने चीज हो, यस्तो नआओस् भनेर नै हामीले निकै धेरै प्रयास प्रयत्न गरेको। मैले 26 गतेको भदौ 26 गतेको बैठकको बारम्बार उदाहरणमा दिइरहेको छु। त्यो हाम्रो निकै ठुलो प्रयासबाट त्यो चाहिँ एउटा निर्णय भएको थियो। तर पनि घटना त घटिसक्यो। जतिसुकै दुखद, जतिसुकै नोक्सानदायी भए पनि यो घटना घटिसक्यो। यसले कम्युनिस्ट आन्दोलनलाई सबभन्दा ठुलो क्षति उहाँले पुर्याउनु भएको छ, कमरेड केपी शर्मा ओलीले। संघीय लोकतान्त्रिक गणतन्त्र, यो संविधान, यो लोकतन्त्रमाथि, यो व्यवस्थामाथि ठुलो प्रहार गर्नुभएको छ र मुलुकमा निरन्तर निरन्तर एउटा अस्थिरताको श्रृङ्खला सुरु भएको छ अब। र नेपाल राष्ट्रलाई कमजोर पार्ने काम गर्नुभएको छ, सिङ्गो देशलाई कमजोर पार्ने काम गर्नुभएको छ, व्यवस्थालाई कमजोर पार्ने काम गर्नुभएको छ, कम्युनिस्ट पार्टीलाई कमजोर पार्ने, लथालिङ्ग पार्ने काम गर्नुभएको छ। त्यो कम्युनिस्ट पार्टीकै नाममा गर्नुभएको छ। लोकतन्त्रवादी हुँ भन्दै गर्नुभएको छ, राष्ट्रवादी हुँ भन्दै गर्नुभएको छ। कुनै राष्ट्रवादीले यो देशलाई अस्थिरताको दुष्चक्रमा फसाउने काम गर्छ? गर्न सक्दैन। राष्ट्रलाई जुन काम गर्दाखेरि राष्ट्रलाई कमजोर बनाउँछ जसले, त्यो राष्ट्रवाद हुँदैन। राष्ट्रलाई जसले बोलियो बनाउँछ त्यो राष्ट्रवादी हुन्छ। नाराले राष्ट्रवादी हुँदैन। कसैको कुनै मुलुकको विरोध गर्दैमा राष्ट्रवादी हुँदैन। उहाँको क्रियाकलाप, हाम्रो गतिविधि, हाम्रा निर्णयले राष्ट्र बलियो हुन्छ, हामी राष्ट्रवादी हौँ। राष्ट्र कमजोर हुन्छ, हामी राष्ट्रघाती हौँ। यो पहिलो कुरा। त्यसबाट उहाँले यो राष्ट्रलाई कमजोर बनाउनु भएको छ, यो व्यवस्थालाई कमजोर गराउनु, बर्बाद गर्ने काम गर्नुभएको छ र चाहिँ कम्युनिस्ट पार्टीलाई बर्बाद गर्ने काम गर्नुभएको छ। अब यसलाई उहाँले त गल्ती गर्नु नै भयो, तर अब यसलाई हामी सबै मिलेर, सबै नेपाली जनता, सबै देशभक्त लोकतन्त्रवादीहरू, सम्पूर्ण वामपन्थीहरू, सम्पूर्ण कम्युनिस्टहरू, देशभक्तहरू, सबै लोकतन्त्रवादीहरू, सबै र सबै कम्युनिस्ट वामपन्थीहरू एक ढिक्का भएर, एकजुट भएर अब हामीले कम्युनिस्टहरूले कम्युनिस्ट पार्टी जोगाउनुपर्छ, बचाउनुपर्छ, त्यसलाई अगाडि बढाउनुपर्छ। अब विकल्प छैन, अगाडि बढ्नुको विकल्प छैन। अब रोएर बसेर हुँदैन, समस्याको समाधान। ठिक छ, तपाईहरुको आधिकारिताको सवालमा त निर्वाचन आयोगले अब केही गर्ला, त्यो एकातर्फ छँदैछ। अब छ सर्वोच्चमा त्यो मुद्दा छ, प्रतीक्षा गरौँ। निर्वाचन आयोग छ, ठिक छ। अब देश दुईटा बिन्दुमा अल्झिया छ के? हजुर, एउटा पुनर्स्थापन, हजुर, अर्को मध्यवर्ती निर्वाचन। हजुर, तपाईहरुका नेताहरुको एउटा अभिव्यक्ति आइरहेछ, सेटिङ भएन भने पुनर्स्थापन हुन्छ भन्ने अभिव्यक्ति पनि आइरहेछ। हजुर, सुन्दाखेरि अबको परिस्थिति के हो? ठ्याक्कै यदि संसद बिउतियो भने तपाईहरुले के गर्नुहुन्छ? किनकि आम नागरिकले अहिलेसम्म चाहिँ तपाईको राणाकाल पनि हेरे, पञ्चायती व्यवस्था पनि हेरे, राजाको व्यवस्था पनि हेरे, सारा हेर्दै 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 आइरहेका छन्। पुनर्स्थापन भएका बेला पनि हेरे, मध्यवर्ती निर्वाचन पनि हेरे। पुनर्स्थापन भयो भने तपाईँहरू के गर्नुहुन्छ? जुन सेटिङ शब्द यहाँले बोलिराख्नु भएको छ, मध्यवर्ती भयो भने तपाईँहरूको भूमिका कस्तो रहन्छ? यो आम नागरिकले अहिले सठिकमा बुझ्न चाहेका छन्। सठिक कुरा के हो त भन्दाखेरि यो संविधान खुलेआम प्रधानमन्त्रीले संविधान मिच्नु भएको छ, संविधानको हाकाहाकी उल्लङ्घन गर्नुभएको छ। त्यसो भएको हुनाले जनताले निर्वाचित गरेको प्रतिनिधि सभा, संसद अझ काम गर्ने समय 2 वर्ष बाँकी छ, त्यसको अवधि। चुनाव त हुनैपर्छ, त्यसको आफ्नो समयमा त्यसको चुनाव हुन्छ नै अवश्य पनि। तर जुन बाँकी समय छ त्यसको लागि त्यो संसदले सरकार बनाउने, सरकार चलाउने, कानुन बनाउने, नियम बनाउने, योजना बनाउने, त्यो संसद फर्केर आउनुपर्छ। त्यो संसद पुनर्स्थापित हुनुपर्छ जसको हाकाहाकी प्रधानमन्त्रीले गला रेट्नु भएको छ। अब त्यो संसद पुनर्स्थापित हुनुपर्छ। न्यायालयमा गएको छ, न्यायाधीशहरूको चाहिँ यहाँ छलफल त्यहाँ भइरहेको छ र स्वाभाविक रूपमा न्यायाधीशहरूले कानुन हेर्ने हो, उहाँहरूले संविधान हेर्ने हो, उहाँहरूले अर्को चिज हेर्ने जनमत पनि हो। आज केपी ओलीको गुट बाहेक सम्पूर्ण नेपाली जनता, आम नेपाली जनता भनौँ, यो संसद विघटन गर्नु गम्भीर गल्ती हो। संविधान मिचिएको भन्ने कुरामा अलिकति पनि चेतना भएको प्रत्येक सचेत नेपाली जनता, सर्वसाधारण जनता पनि, एउटी हजुरआमा केही पनि नजान्ने हजुरआमालाई हिजो भोट हाल्नु भएको थियो, यो 2 वर्ष समय छँदै दुई वर्ष काम करूँ किन विघटन गरे होला यो तो गल्ती नहीं गरे ओलीले भन्नुहुन्छ। सामान्य नागरिकहरु गएर सोध्नु त 5 वर्ष काम गर्न पठाएको 3 वर्षमै चाहिँ के भन्दा संसद विघटन गरेर फेरि चुनाव गर्दा खर्च कति लाग्छ। कोभिडको महामारी छ, उपचार गर्नुपर्ने तमाम कुरा छ। कोभिडको कारणले सारा अर्थतन्त्र तहस नहस भएको छ। सारा हेर्नुस् उद्योग धन्दा कल कारखाना तमाम चाहिँ व्यवसायहरुको कत्रो संकट पर्या छ। अनि कोभिडको महामारी त्यसपछि केपी ओलीको महामारी जनताले कति सहने भनेको। कोभिडको महामारी सहेर आज थिलो थिलो देश भएको छ। अनि आयो केपी ओलीको महामारी, यो आयो संसद विघटन अचानक, त्यसपछि चुनाव, अब खर्च पर्छ सारा, सेक्युरिटीको लागि पनि अरबौं पैसा चाहिन्छ, अरु तमाम कुराको लागि। भन्नुस् त यत्रो चाहिँ अनि 2 वर्ष त काम गर्ने बाँकी छ, अझै समय तपाईको टाइममा त चुनाव हुन्छ 5 वर्षपछि चुनाव गर्नु नै छ, गर्नु नै हो चुनाव। त्यसो भएको हुनाले चाहिँ यो उहाँले जो विघटन गर्नुभएको छ र चुनाव घोषणा गर्नुपर्छ, त्यो चुनाव घोषणा त विघटन गर्ने बहाना हो। हेर्नुस् है चुनावको मिति उहाँले किन तोक्नु भएको छ त भन्दाखेरि गर्न खोजेको त विघटन नै हो, मुख्य उद्देश्य। विघटन गरेपछि जुन बर्बादी ल्याउन खोज्नु भएको छ त्यो उहाँको उद्देश्य त त्यो हो। तर बहाना के भयो त भन्दा चुनाव गर्नलाई जान्छु, त्यो पनि के अरे भन्दाखेरि सुन्नु बालुवाटारमा भएको 2/3 खत्तम गरेर अर्को 2/3 ल्याउँछ अरे। अब भन्नुहोस् दुनियाँले के भन्छ, जनताले के भन्नुहोस्। श्रोताहरू जति हुनुहुन्छ, दर्शकहरू, महानुभावलाई म भन्न चाहन्छु, भएको 2/3 खत्तम गरेर फेरि अर्को 2/3 ल्याउँछु मैले भनेर उहाँले जो घोषणा गर्नुभएको छ, भन्नुहोस् यो कति मनोगतवादी छ। प्रधानमन्त्रीको अभिव्यक्ति त अब के बोल्नुहुन्छ त्यो त भनि साध्यै। अन्त्यमा हजुर, वास्तवमा नेकपा भित्रकै गतिविधिले तपाईहरू प्रतिपक्ष जस्तो भएर काम गर्नुभएको छ, सडकबाट तपाईहरू हुंकार दिइराख्नु भएको छ। अहिले हेर्दाखेरि वास्तव यो प्रतिपक्षले गर्नुपर्ने काम हो, नेकपाको 2/3 गरिरहेछ। हजुर, बडो जनताले पनि वास्तवमा कसरी मूल्याङ्कन गरेछन् त्यो एकातर्फ छ, आफ्नो ठाउँमा छ। अनि प्रधानमन्त्री ज्यू पनि आफ्नो समर्थकहरूलाई लिएर सडकमै हुंकार गर्ने, हाम्रो यति समर्थन छ भनेर देखाइराख्नु भएको छ। वास्तवमा यो सर्कस जस्तो देखिन्छ कि हेर्दाखेरि। यो परिस्थितिमा हामी अल्झिरहेका छौँ र यहाँहरू 15 गते प्रचण्ड, माधव नेपाल लगायतको विशेष उपस्थितिमा विशेष कार्यक्रम पनि गर्दै हुनुहुन्छ। अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत, जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई संसारभरि हेरिराख्नु भएको छ, निचोडमा सारमा तपाईले अन्त्यमा बुद्ध टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ? हामी पार्टीभित्रबाटै सत्यको पक्षमा दृढतापूर्वक उभिएका छौँ, सत्यको आवाज उठाइरहेका छौँ, हामी न्यायको आवाज उठाइरहेका छौँ। लोकतन्त्र, देशभक्ति र कम्युनिस्ट पार्टी जनताको आवाज हामीले उठाइरहेछौँ, उठाउनुपर्छ, पार्टीभित्रैबाट पनि उठाउनुपर्छ। प्रतिपक्षले मात्रै उठाउने होइन, सत्यको आवाज प्रतिपक्षले मात्रै होइन, जनताले मात्रै होइन, सत्यको आवाज पार्टीभित्रबाट प्रत्येक नेता, कार्यकर्ता, पार्टी सदस्यहरूले, सचेत प्रत्येक नागरिकले सत्यको आवाज उठाउन पछाडि हट्नु हुँदैन। र अब 15 गते यही माघको 15 गते हामीले हाम्रा 2जना अध्यक्ष कमरेड माधव नेपाल, कमरेड पुष्पकमल प्रचण्ड, 2जना लगायत नेताहरू हामी त्यहाँ आउँदैछौँ। उहाँहरूले सम्बोधन गर्दै हुनुहुन्छ। विशाल सभा हामीले आम जनसमुदायलाई चाहिँ किन यो विघटन भयो, अब गर्ने के हो, अब कसरी अगाडि जाने हो भन्ने बारेमा सम्पूर्ण कुरा जानकारी गराउनको लागि चाहिँ 15 गते हामी विशाल सभा गर्दैछौँ बुटवलमा। त्यसको लागि म तपाईँ मार्फत टेलिभिजन, यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत आम श्रोताहरूलाई, दर्शकहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु, सबैलाई निमन्त्रणा गर्न चाहन्छु कि त्यो आम सभामा कमसेकम सुन्न आउनुहोस्। हाम्रा कुरा चित्त बुझे चाहिँ ठिक छ भन्नु होला, हाम्रा कुरा चित्त नबुझे बेठिक भन्नु होला, त्यो तपाईँहरूको आफ्नो स्वतन्त्र, आफ्नो विचारको कुरा हो। तर कमसेकम हाम्रा नेताहरूका कुराहरू सुनिदिनुहोस् र आफ्नो पनि धारणा बनाउन त्यसलाई सजिलो हुन्छ। आलोचना गर्ने भयो भने पनि सुनेपछि सजिलो हुन्छ, समर्थन गर्ने हो भने पनि सुनेपछि सजिलो हुन्छ। त्यसो भएर सुन्नको लागि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। सकारात्मक सोचेर सही र सत्य के हो त्यो मार्गमा यहाँहरू निरन्तर लाग्नु होला, यहाँलाई शुभकामना। मेरो तर्फबाट यहाँलाई, यहाँको टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले वास्तवमा नेकपा भित्रको विवाद, प्रधानमन्त्री संसद विघटन गर्न किन बाध्य भए, यो परिस्थिति किन सिर्जना गरे र सँगसँगै संविधानमै नभएको असंवैधानिक कदम किन चाले, यावत सन्दर्भमा र सँगसँगै अब के हुन्छ, अब के गर्ने, यो सन्दर्भमा हामीले आज विशेष कुराकानी गऱ्यौँ। नेकपाका प्रभावशाली नेता, विशेष गरी लुमिनी प्रदेश इन्चार्ज युवराज ज्ञवालीसँग, उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नारायणजीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।